अहिले जसरी नकली भुटानी शरणार्थी बनाएर नेपालीहरूले नेपालीहरूमाथि जुन किसिमको अपराध गरेको छ, राजनीतिकमा जति ठुलो अपराध भएको छ, त्यो विषयमा संसदमा कसरी प्रस्तुत हुने, हामीले लिनुपर्ने स्ट्यान्डहरू के हो र त्यसमा अध्ययन त्यसको अनुसन्धान गरिरहेको सुरक्षा निकायले हामीले कहाँ कहाँ सहयोग यी यावत कुराहरू छ। अब पत्रकार साथीहरूलाई यो कुरा थाहा छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचारको मुद्दा यो पार्टी सुरुवात भएदेखि नै यो पार्टीको प्रमुख मुद्दा हो। हामीलाई हिजो पनि के विश्वास थियो भने यो देश गरिब भइरहेको छ, त्यो किन भन्दाखेरि देशमा सुशासन छैन, राजनीतिले राजनीति गरेन, भ्रष्टाचार गर्यो, व्यतिथि गर्यो भन्ने हाम्रो बुझाइ हो। हामीले त्यो बुझेर राजनीति गरिरहँदाखेरि आज घटनाहरू यस्ता बाहिर आइदिए जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ कि आफ्नो देशको एउटा सार्वभौम देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशमा त्यो बेच्ने यो हदसम्मको मानवता विरुद्धको अपराध सम्भवतः हामीले कल्पना गरेका थिएनौँ। त्यसर्थमा अब हामी यो घटनालाई चाहिँ अहिले जुन किसिमको यसमाथि अनुसन्धान भइरहेको छ त्यसलाई हामी स्वागत गर्छौँ, तर हाम्रो लाग्छ त्यतिले पुग्दैन, यतिले मात्रै पुग्दैन। यो राजनीतिक घटना हो, यहाँ सङ्गठित रूपमा राजनीतिका पनि ठुला ठुला नेतृत्वहरू त्यसमा संलग्न भएको हिसाबले हामी सबै चनाखो भएर रहनुपर्छ। सांसदको हिसाबमा हामीले संसदमा चनाखो रहनुपर्छ, सञ्चारकर्मीकै हिसाबमा सञ्चारकर्मी साथीहरू चनाखो रहनुपर्छ र राजनीतिक पार्टीलाई आफ्ना नेता कार्यकर्ता परेको ठाउँ नाउँमा र त्यो पनि मातृत्वका नेताले परेको ठाउँमा कुनै पनि हिसाबमा यो घटनालाई यताउति गर्न हामी दिँदैनौँ र त्यो कसरी गर्ने भन्ने विषयमा त्यो संसददेखि सडकसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा भूमिका के रहन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हामी एकमत भएर यो भ्रष्टाचारको मुद्दालाई हामीले चाहिँ नि कानुनी कठघरामा ल्याउने र अपराधीहरूलाई हदसम्मको कारवाही, यो सानो अपराध होइन,